महाशिवरात्री पर्व आज देशैभर मनाइँदैछ फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा मनाइँदैछ एक रिपोर्टिवरात्री पर्व फागुन कृष्ण शुक्ल पञ्चमीका दिन मनाउने यस महाशिवरात्री पर्वमा काठमाडौँको पशुपतिनाथ मन्दिरमा विशेष गरी मेला लाग्ने गर्दछ आज यहाँ विभिन्न ठाउँबाट दर्शन गर्नको लागि भक्तजनहरू आइरहनु भएको छ र भक्तजनहरूले पूजा र दर्शन गरिरहनु भएको छ आज भगवान शिवको मनपर्ने चिज गाईको दुध बेलपत्र धतुरो आदि चाहिँ भगवान शिवलाई चढाउने गरिन्छ फाल्गुन कृष्ण चतुर्दशीमा पर्ने महाशिवरात्री पर्व आज देशभर मनाइँदैछ महाशिवरात्री पर्वका दिन आज बिहानैदेखि पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड लागेको छ पशुपतिनाथ सहित देशभरका अरू शिव मन्दिरमा पनि आज बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ भक्तहरूको कल्याण गर्ने र चाँडै प्रसन्न हुने देवताका रूपमा भगवान शिवलाई लिइन्छ महाशिवरात्रीलाई भगवान शिवको रात्रिको रूपमा पनि बयान गरिन्छ आराध्य देव भगवान शिव उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्री मोहरात्री सुखरात्री र शिवरात्री रात्री नामक चार प्रमुख रात्री मध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सुविधाका लागि यस वर्ष पाशुपत क्षेत्रमा विशेष प्रबन्ध मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ पाशुपत क्षेत्रमा शान्ति सुरक्षाको व्यवस्था पनि कडा पारिएको छ पशुपतिनाथको मन्दिरमा महाशिवरात्रीमा भारतबाट समेत साधु सन्त र तीर्थयात्री आउने गरेका छन् महाशिवरात्रीलाई लक्षित गर्दै पशुपति क्षेत्रलाई भव्य रूपमा सिंगारिएको छ महाशिवरात्रीमा पशुपतिनाथको मूल मन्दिरमा बीस लाख दर्शनार्थीले प्रत्यक्ष दर्शन गर्ने र पाशुपत क्षेत्रमा पच्चिस लाख भक्त जनाउने पशुपति क्षेत्र विकास कोषले अनुमान गरेको छ अघिल्लो वर्ष चौध लाख भक्तजनले मूल मन्दिरभित्र प्रवेश गरेर दर्शन गरेका थिए बिहान तीन बजेदेखि नै पशुपतिनाथका चार ढोका खोलिएको कोषले जनाएको छ ज्येष्ठ नागरिक र अशक्तले भने पशुपतिनाथ मन्दिरमा दर्शन गर्न लाइनमा बस्नु नपर्ने गरी व्यवस्था मिलाइएको छ भने भक्तजनको लामको व्यवस्था सुरक्षा आवास र प्राथमिक स्वास्थ्य उपचार लगायत सम्पूर्ण तयारी गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले रे टेलिभिजनलाई पशुपतिरमा सुरक्षाका लागि तिन हजार पाँच सय सुरक्षा कर्मी र भिडभाड नियन्त्रणका लागि चार हजार स्वयंसेवक परिचालन भएको खतिवडाले बताउनु भयो मन्दिर प्राङ्गणभित्रको दर्शनलाई पनि कोही कसै भक्तलाई पनि कहीँ पनि टाइम लाग्दैन भन्ने कुराको एउटा उदाहरण बनिरहेको छ जो अशक्त हुनुहुन्छ जो वृद्ध भृत वृद्ध हुनुहुन्छ जो फरक क्षमताका हुनुहुन्छ उहाँहरूलाई कतै पनि लाइन बस्नु पर्दैन नेपाल प्रहरीले स्वयंसेवकहरूले सबैले उहाँहरूलाई बिना लाइनभित्र पठाउनुहुन्छ प्रति चारवटा लाइनमा प्रति पाँच सेकेन्डमा पच्चिसजनाले दर्शन गर्नुहुन्छ प्रति पाँच सेकेन्डमा पशुपतिमा गाजा, भाङ धतुरो लगायत लागू पदार्थ निषेध गरिएको छ शिवरात्रीको दिन भगवान शिव र पार्वतीको बिहे भएकाले पनि यस दिनलाई विशेष महत्वका साथ लिने गरिन्छ महाशिवरात्रीका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध धतुरो र बेलपत्र चढाउने गर्दछन् केही दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्न सहज भएको बताउनु भएको छ भने केही दर्शनार्थीले चारैतिरको बाटोको व्यवस्था पनि व्यवस्थापन सहज नदेखिएको बताएका छन् त्यस्तै अर्का एक भक्तजनले भने लाइन धेरै लामो भएकाले बाहिरबाटै दर्शन गरेर फर्किने बताउनु भयो भिडभाड रहेछ अनि धर्मप्रतिको आशा देखेर खुसी लाग्यो यो चाहिँ हो जुन भगवान शिवजीको शक्ति छ नि त्यो शक्तिलाई चाहिँ एउटा आस्था विश्वास गरेर आफ्नो विशेष प्राप्तिको लागि चाहिँ व्रत बसेर सायद पशुपतिनाथमा दर्शन गर्न आउनुहुन्छ जस्तो लाग्यो हामी आएको हामी सुके धाराबाट हो हामी चाहिँ लाइन बसेनौँ हामी ज्येष्ठ नागरिक हो ज्येष्ठ नागरिकको कार देखाएर अनि भित्र बसेर दर्शन हजुर हजुर सहजै दर्शन गऱ्यौँ लाइन चाहिँ बसेन ना, ज्येष्ठ नागरिकको साथी भएर आएको हुनाले अब त्यसै खासै लाइन बस्नु परेन हजुर आइराखेको थियो अब पहिला खासै ऊ चलबल खासै हुनु थिएन अहिले चाहिँ डबल त्यसको भन्दा बढी डबल भइराखेको छ मान्छेको चलबल जय बागेश्वरीदेखि तिन चालिसदेखि बसेको लाइन यहाँ हजुर हजुर पा हजुर लाइनमै पालाएको छैन चार पाँच घन्टा भयो शिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शन गर्नु भनेर हामी रसुवाको माझा गाउँबाट आएको गर्न जाँदैछौँ जाँ धेरै जाँ ठुलो लाइन देख्यो हामी बाहिर बाहिरै गएर दर्शन गर्छौँ लाइन त उहाँ चाबेलको चौतार चौतारभन्दा उतैबाट रहेछ बाहिरबाटै दर्शन गर्ने अब यहाँ एरिया एरियामा आएपछि वरपरबाट दर्शन गर्छौँ भनेर गर हिँडिरहेको छ हजुर महत्त्व चाहिँ अब भगवान् शिवजी भने यो सम्पूर्ण जगतको रक्षा गर्ने शान्ति दिने शीतलता भगवानको उहाँको दर्शन गरे सबै मनोकामनाहरू सबैले पुग्छ भन्ने धर्मको विश्वास गरिएको यो दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर चोक मा र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ शिवरात्री पर्वलाई हिन्दू समुदायमा विशेष आस्था विश्वास र महत्वका साथ मनाउने गरिन्छ यसो गर्दा भगवान शिव प्रसन्न हुने र शिवलाई प्रसन्न राख्न सकेमा मानिसबाट जानी नजानी गरिएका पाप कर्मको फलबाट मोक्ष प्राप्त हुने जनविश्वास रहिआएको छ नेपालका साथै भारतमा समेत धुमधामका साथ यो पर्व मनाइन्छ दिन पशुपतिनाथ मन्दिर बाहेक देशभरका शिवालयहरूमा आज भक्तजनहरूको मेला लाग्ने गर्दछ आज यस महाशिवरात्रीको दिनबाट जाडो याम समाप्त हुने र गर्मी यामको सुरुवात हुने पनि जनविश्वास रहिआएको छ रेड टेलिभिजनका लागि क्यामरामा यमुना साथ यमुना कार्की पशुपतिनाथ काठमाडौँ